हुन्छ जो हाकी सहभागी हुन्छ त्यही सहभागी हुने हो, सहभागी भएर मात्रै भएन, जोसँग कला छ उसले जित्ने हो, कला भएकोले जितिरहेको, यही समुदायकोले मात्रै भन्ने पनि छैन छैन, तर जे होस् हाम्रोले अलिकति जितेको काउन्टिङमा अलिकति बढी आयो होला। विल्सनले सल्लाह भइराखेको हुन्छ हाम्रो, बिस्तारै बिस्तारै गर्ला उसले, किनभने समय आउनुपर्छ होला होइन, समय आउनुपर्छ। पहिला पहिला चाहिँ बाबा मलाई बुहारीको खाँचो हुन्थ्यो, समय बिस्तारै परिवर्तन भइसकेको छ, त्यस कारणले हामीलाई आफ्नो साथी चाहिने हो होइन, विल्सन के छ अहिले एक्लै हिँड्नु मन परेर छ होला विल्सन, अब कति दिनसम्म एक्लै हिँडिन्छ होइन, जे समय आएपछि त्यो आफै हुन्छ, मैले चाहेर पनि नहुँदो रहेछ, घरकोले चाहेर पनि नहुँदो रहेछ, तर जे एउटा समय आएपछि तारतम्य सबै मिलेपछि आफै हुन्छ होला। दर्शकबिन नमस्कार, गोल्डन टिभीमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज हामी भक्तपुरको सूर्यविनायक स्थित कलेक्टिभ फ्यामिली स्टोरको सम्म उद्घाटन कार्यक्रममा छौँ र हामीसँग यति बेला नेपाली चलचित्रका सुपरस्टार नायक गयाहाङ राई र होलसिम विक्रम राई हुनुहुन्छ। आउनुहोस् उहाँहरूसँगको यो छोटो मिठो भलाकुसारी सुरु गरौँ। गोल्डन टिम हार्दिक स्वागत छ। धन्यवाद धन्यवाद, यहाँलाई पनि हार्दिक स्वागत छ। धन्यवाद। र यहाँहरूको फिल्महरू आउने क्रम जारी छ होइन, व्यस्तता केमा छ तपाईँको? निप्ति आउँदैछ उहाँहरूको चाहिँ आउँदैछ फिल्महरू? अब सिनेमा त त्यही आइरहेको छ होइन, अब त्यसको अब केही समयपछि प्रमोसन गर्नु पर्ला, त्योभन्दा अगाडि अहिले चाहिँ मैले सिनेमा नगरेर अहिले नाटकको काममा लागिरहेको छु। हजुर, अहिले अब त्यही राम कहानीको सुटिङ भइरहेछ, सालिकसको भेनाको भर्खरै सकियो र अहिले चाहिँ हामी यहाँ कलेक्टिभ फ्यामिली मार्टको ओपनिङमा छौँ, जेमा छौँ त्यहाँ भन्नु पऱ्यो नि। र दुई दाजुभाइ यो धरातलमा उभिँदै गर्दाखेरि कस्तो अनुभव भइरहेको छ तपाईँहरूलाई? हामीलाई त हामी त रेगुलरै हो, भेट नहुने होला कोही कोही बेला होइन, नत्र अब हामी धेरै अगाडिदेखि हामी सँगसँगै छौँ होइन, काम छुट्टा छुट्टै ठाउँमा काम गरिराखेको छौँ। अब भनौँ न एक हिसाबले के भन्नु, एकअर्काको हामी सुपजिन्दगी हो, दाजुभाइ हौँ होइन, अब हामी जहाँ जता रहे पनि दाईको खुसीमा म खुसी हुन्छु, मेरो दुःखमा दाई दुःखी हुनुहुन्छ, त्यसले गर्दा हामी सँगै फेस टु फेस गरेर नउभिए पनि जहाँ जता उभिए पनि दाई र मेरो एउटा चाहिँ आत्मीय सम्बन्ध छ र चाहिँ दुवैजना सँगसँगै हुन पाउँदा हामी खुसी नै हुन्छ, खुसी नै हुन्छौँ। र अघि दाईले खुलस्तो पारिसक्नु भयो, तपाईँ चाहिँ विदेशी ठाउँहरूमा आफ्नो नानीहरूको लागि छोराछोरीको लागि सामान खोज्नुहुन्छ अरे, तर आज एकै ठाउँमा हामीले यत्रो विघ्न सामानहरू पाइरहेको छौँ, के भन्नुहुन्छ यहाँ? एकदमै खुसी लागेको छ, विल्सन र म सल्लाह गरेछौँ यहाँ चाहिँ होइन, हामी के अरे भीमसेन गोला चाहिँ गएर मेन स्टोरमा चाहिँ गएर हामी म सामानै लाने भइसकेको छु। मैले दाईलाई भनेको थिएँ, दाई एकचोटि हजुरलाई कस्तो लाग्छ होइन यहाँ हेर्नु, अनि यहाँको ओके भयो भनेदेखि त्यसपछि यहाँ पनि ओके नै, तर यहाँभन्दा नजिक उता हुन्छ सामान लानलाई, त्यहाँबाट हेरौँ दाई भनेको ओके भन्नुभयो दाईले, जस मन पराउनु भयो सबै कुराहरू, र स्पेसली दाईले मन पराउनु भनेको बाबुले पनि मन पराउँछ पक्कै पनि, भाउजूले पनि मन पराउनुहुन्छ। र बोल्छन् दाई, तपाईँ चाहिँ लाई होइन यो प्रश्न तेर्साउँदैछु कि म, बिहे चाहिँ कहिले हुन्छ तपाईँको, जो राजेशपाल राई र बोल्छन् विक्रम राई पछि परेको यो केसमा, बिहेको केसमा? दाई राज दाई कोही हेर्ने हो भन्दा अब खोइ उसो त टाइमै भएको छ, टाइम बिहे त उसको एन्सर मैले दिइराखेको है, म बिहे गरेको हुनाले होइन, अब के भन्छ विल्सनले सल्लाह भइराखेको हुन्छ हाम्रो, बिस्तारै बिस्तारै गर्ला उसले, किनभने समय आउनुपर्छ होला होइन, समय आउनुपर्छ। पहिला पहिला चाहिँ बाबा मलाई बुहारीको खाँचो हुन्थ्यो, समय बिस्तारै परिवर्तन भइसकेको छ, त्यस कारणले हामीलाई आफ्नो साथी चाहिने हो होइन, विल्सन के छ अहिले एक्लै हिँड्नु मन परेर छ होला विल्सन, अहिले अब कति दिनसम्म एक्लै हिँडिन्छ होइन, जे समय आएपछि त्यो आफै हुन्छ, मैले चाहेर पनि नहुँदो रहेछ, घरकोले चाहेर पनि नहुँदो रहेछ, तर जे एउटा समय आएपछि
तारतम्य सबै मिलेपछि आफै हुन्छ होला भनेपछि भाइको लागि होइन दाईले चाहिँ पहिला मर्जी हुनु पर्यो दाईको होइन यो ग्रुप हजुर दाईले दाईहरूले पनि त हेर्नु पर्यो दाईहरूले पनि त बुझ्नु पर्यो कस्तो हुन्छ के हुन्छ होइन अनि अब सबैजनाको सल्लाहमै हुन्छ मैले आफूले एक्लैले भन्दा पनि र भनेपछि तपाईँको दर्शक श्रोताले कति समय समय कुर्नु पर्ला यो शुभ खबर सुन्नको लागि खै मैले आफै कुर्नु परिरहेछ पहिला त होइन जे अब चाँडै हुन्छ होला होप्स हो अब राम्रै होस् चाँडै होस् शुभकामना आफैलाई र तपाईँको केसमा दया दाई होइन अधिकांश फिल्महरू चाहिँ व्यावसायिक रूपमा सफल पनि भएको छ यो फिल्मको नामहरू चाहिँ अलिकति तपाईँले खेल्ने फिल्मको नामहरू त्यही चेप्टे नेप्टेहरू मात्रै हुने गर्छ नि यो चाहिँ के कारणले हो यो फर्स्ट एउटा मात्रै नेप्टे भएको त्योभन्दा अगाडि त छैन होला दाई होइन चेप्टे भन्ने हुन्छ चेप्टे चेप्टे पेरुङ्गु भन्ने चाहिँ अब यो मलाई भन्दा पनि त्यो टिमभित्र मलाई नसोध्नुहोस् भन्दा म गैर जिम्मेवारी चाहिँ हुन्छु नि तर के भन्दा नि टिमको कुरा हो तर त्योभन्दा नि मुख्य कुरा चाहिँ नि यसका राइटर अथवा निर्देशकमा भर पर्ने कुरा हो किन ती टाइटल राख्छन् भनेर तर ती टाइटलहरू न्यायसङ्गत नै होलान् र वेलसन दाई तपाईँलाई चाहिँ होइन एउटा साङ्गीतिक करियर क्षेत्रमा पनि तपाईँ स्थापित भइसक्नु भएको छ होइन एज अ हाँस्य व्यङ्गको क्षेत्रमा चलचित्रको क्षेत्रमा आफूले आफ्नो उचाइ कायम गरिसक्नु भएको छ तपाईँलाई के भनेर चिन्ने त दर्शक श्रोताले विशेष तपाईँलाई एक्टर भनेर चिन्ने कि गायक भनेर चिन्ने मलाई एउटा साधारण कलाको विद्यार्थी भनेर चिन्ने हुन्छ स्थापित भन्दा पनि कुन अर्थमा स्थापित भन्ने हुन्छ होइन कहाँ कहाँ स्थापित कसरी स्थापित भन्ने मैले मैले मेरो लक्ष्य जे लिएर हिँडेको छु त्यसमा अझै म अझै टाढै छु होइन अब मेरो एङ्गलबाट अब तपाईँहरूले देख्दा या कतिले देख्दा चाहिँ पुगिसक्यो भन्ने होला त्यसले गर्दा मलाई एउटा कलाको विद्यार्थी कलाकारिताको एउटा यात्री जो चाहिँ हिँडिरहेछ आफ्नो यात्रामा छ निरन्तर यात्रामा छ एउटा कलाको यात्री कलाको विद्यार्थी होइन दाई ठिकै सही त्यही हो र हाम्रो दर्शक श्रोताहरूको बुझाइमा के छ भन्दाखेरि चाहिँ समग्र नेपाली सङ्गीत चलचित्र चाहिँ अलिकति राईहरूले पनि खाए है भन्ने खालको बुझाइ पनि छ राजेश दाईले एकतर्फबाट उहाँले राज गरिराख्नु भएको छ मेलिना राई त्यसै गरी तपाईँ तपाईँ हुनुहुन्छ के भन्नुहुन्छ यो विषयमा दाई भन्दिनँ यो विषयमा होइन यो तपाईँको कल्चरको हिसाबले हेर्दाखेरि राई लिम्बू अथवा मगर गुरुङहरूको कल्चर भनेको साङ्गीतिक माहौल नै हुन्छ जस्तो राईहरूको कल्चर हेर्ने भनेदेखि त हाम्रो तपाईँको एक समय अथवा मेलापात सकिसके सबै काम सकिसके एक कसै रिल्याक्सेसन अथवा यो हुने चिजहरू गीत सङ्गीतबाटै छ सबै चिज पहिला पहिला हाम्रो प्रेम अथवा प्रस्ताव प्रेम प्रस्तावको कुरा अथवा दुःख सुखको कुरा सबै गीतबाट भनिने हो यतिसम्म कि मान्छे मरेपछि पनि त्यो फलाप्ने पनि त गीतै संगीतै हो आर्ट आर्टबाटै भन्ने कुराहरू सबै गीतबाटै अभिव्यक्त गर्ने अथवा गीत सँगसँगै साहित्यिक कुरा आउँछ यी सँगसँगै यो जन्मिँदै हुने कुराहरू हो कि त्यस पछाडि उसले निरन्तरता उसको साधनाले अरू स्थापित हुँदै जाने कुराहरू होइन मान्छेको नेचरमा अब तपाईँ पश्चिमतिर गुरुङ मगरहरू अरू सबैलाई हेर्नु भने रोधी बस्ने कल्चर त्यो सबै चिजहरू भने हाम्रो गीत सँगैसँगै सँगसँगै भने जीवन भन्ने नै जीवन दर्शन भन्ने नै साङ्गीतिक माहौलबाट अथवा साहित्यको माध्यमबाट सबै चिज भन्ने त्यहाँबाट सुरुवात भएको होला त्यसैको निरन्तरता होला कसैमा हुँदै हुँदै आए त्यो चिज छोड्नु सकिएन होला त्यसै निरन्तरता त्यो भएर भएको होला अरू चिज त अरू खासै त्यस्तो होइन अरूको पनि हुन्छ होइन हाम्रो मात्रै होइन अरू पनि हुनुहुन्छ तर अब गन्तीमा ल्याएर एउटै कोठामा हाल्दाखेरि चाहिँ हाम्रो अलिकति जमात धेरै देखेको मात्रै होला तर सबै क्षेत्रबाट सबै जातिबाट हुनुहुन्छ उहाँहरूको आफ्नै कल्चर होइन सबैतिरबाट हुनुहुन्छ त्यस्तो पछिल्लो समय चाहिँ के गुनासो पनि सुन्यो भने यो अन्तिम प्रश्न राख्दैछु म होइन जुन नेपालमा चाहिँ हुने रियालिटी सोहरू चाहिँ सबै चाहिँ मङ्गोलियनहरूले मात्रै हात पारे यिनीहरूले मात्रै जितिरहेको छ भन्ने छन् यसको यसको उदाहरण अघि नै मैले दिएँ नि त्यो जो चाहिँ हाम्रो बाई नेचरै छ कि हामी जन्मदै अथवा हाम्रो आमाको कुखमै हामीले ती कुराहरू सुनेको हुन्छौँ हाम्रो कल्चरमा तपाईँको सबै कुरा सुन्दै आइसके जन्मिँदै हामी लोरी सुन्छौँ अझै म्युजिकको कुरा गर्ने हुँदै त म्युजिकमा त त्यो गाउनु चाहिँ हाम्रो नेचरमै आएको कुरा हो कि हामी त्यो भएर स्वाभाविक रूपले ती कुराहरू चासो बढी चासो राख्ने अनि मेलापात जाँदा पनि अलिअलि गीत गाउनुपर्ने हाम्रो त्यो कल्चर भएको कारणले गर्दा ती ती चिज
त्यहाँ सहभागी भए प्रशस्त मान्छे छन् त्यही सहभागी भए सहभागी हुनेले जित्ने हो। जो सहभागी हुन्छ जो हाकी स्वभाव हुन्छ त्यही सहभागी हुने हो। सहभागी भएर मात्रै भएन जोसँग कला छ उसले जित्ने हो। कला भएकोले जितिरहेको यही यही समुदायकोले मात्रै भन्ने पनि छैन छैन तर जे होस् हाम्रोले अलिकति जितेको काउन्टिङमा अलिकति बढी आयो होला हाम्रो जस्तो अनुहार भएको त्यति मात्रै हो। त्यो फेरि होइन समग्रमा हेर्दाखेरि मात्रै होला हाम्रो पनि आफ्नो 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 पहिचान छ। राई भन्नु त्यो विल्सन र म भित्रको हाम्रो संस्कारको हिसाबले एउटै भए पनि हामी के भन्छ हाम्रो लिपि फरक हुन्छ फेरि होइन दाइ लिपि पनि एउटै हो। हामी तपाईँको कुटुम्बेरी अथवा यो थुप्रो चिज हुन्छ कि यहाँभित्र पनि अर्केको यी कुराहरू पछि यो कुराहरूको विषयमा हामी छुट्टै बसेर गएको तर त्यो त्यो चिज राई भन्नु चाहिँ एउटै राई एउटै परिवारको होइन कि राईहरूभित्र पनि विभिन्न विविधता छ। हामी हाम्रो भाषै चाहिँ नै तपाईँको 32 भाषा त अझै पनि बोलिन्छ हुन्छ होइन। अब त्यो भाषाको हिसाबले अथवा कल्चरको हिसाबले रहनसहनको हिसाबले हामी आआफ्नो बोल्ने भाषा आफ्नो विविधता छौँ हामी तर विविधता पनि राई भन्नु एउटा त्यो देखिने एउटा होला होइन तर यसले फेरि विभिन्न तर विविधता रहेछ राई भन्ने कुरा पनि होइन। हामी यति हामी राईभित्र पनि यति धेरै संस्कार र संस्कृतिमा यति धेरै धनी छौँ होइन। त्यो भएको कारणले गर्दाखेरि हामी एक ठाउँमा बसेर छलफल गर्दा उसको र मेरो नयाँ चिज निस्केला उसको संस्कारको कुरा गर्दा मेरो संस्कारको कुरा नयाँ चिज निस्केला होइन त्यो नयाँ चिजबाट हामी क्रिएटिभ त्यो फरक कुरा हो। तर तपाईँको एउटै टाइटल अथवा एउटै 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 अनुहार भनेर मात्रै देख्ने बित्तिकै ए यो एउटै चिज हो भनेर त्यो त्यसरी लगाएर हाल्नु मिल्दैन। हामी विभिन्न विषयवस्तुमा कुराकानी गरिराख्दाखेरि होइन त्यो अलिकति जातीयताको कुरा पनि आउँछ। तपाईँहरूको फ्यान फलोवरहरू चाहिँ जातीयताको कुरालाई लिएर चाहिँ सकारात्मक र नकारात्मक टिक्का टिप्पणीहरू भइरहेको हुन्छ तपाईँको जुन कुनै अन्तर्वार्ताहरूमा यो विषयमा के भन्नुहुन्छ? यस्तो हुन्छ ती कुराहरू आउनु भने स्वाभाविक कुराहरू पनि हो केही अस्वाभाविक कुराहरू नै। जातीय कुराहरू भनेको चाहिँ के भन्छ सतही रूपमा हेर्दाखेरि मामा त्यो खराब चिज होला तर त्यो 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 चिजलाई सतही रूपमा त्यसरी हेर्नुहुन्न होइन। त्यसका डेप्थ अर्कै हुनसक्छ जस्तो भन्नेको मतलब कि मैले म आफूले आफूलाई चिन्नु पऱ्यो र मैले तपाईँलाई चिन्नु पऱ्यो मैले विल्सनलाई चिन्नु पऱ्यो होइन तपाईँले मलाई मैले तपाईँलाई रेस्पेक्ट गर्नुपऱ्यो तपाईँले म झन् तपाईँले मलाई गर्नुहुन्छ यी चिजहरू चाहिँ आफूले पहिला चिन्नु पऱ्यो। यी बसहरू आउने पऱ्यो भने त साना मसिनो कुरै छैन यी चाहिँ नै ती त्यस्ता ठुला कुरा होइनन्। कोही बेला आवेशमा आक्रोशमा यी कुराहरू निस्किने गर्छन् यी यसलाई हामीले त्यो विषयमा हामीले यो त्यो यो विषयमा हामीले बोल्न अलिक गाह्रै हुन्छ। यो अलिक गहन विषय हो हामी मनोरञ्जन दिने मान्छे मनोरञ्जनकै कुरा गरौँ होइन दाइ यो अलिक गहन विषय हो। थ्याङ्क यू गोल्डन टिभीलाई हाम्रो यति यहाँलाई व्यस्तताको बावजुद हामीलाई महत्त्वपूर्ण समय दिनुभएको छ यहाँलाई धेरै धेरै धन्यवाद। हामी आज अलिकति स्तब्ध भएको हौँ कि के हो भन्ने तपाईँहरू हाँस्य कलाकारलाई लिएर यहाँनिर गर्दाखेरि ए होइन यो अलि अब होइन अलिकति गहन कुरा आएपछि अलिक अब हाँस्य कलाकार हामी मनोरञ्जन दिने मनोरञ्जनको मान्छेहरूलाई यस्तो गम्भीर गम्भीर भारी भारी टडकको टडक भारी प्रश्न तेर्साइदिएपछि गाह्रो हुन्छ हामीलाई होइन। त्यसले गर्दा जेस् धन्यवाद हामीले केही कुरा राख्ने मौका पायौँ। यो विषय तपाईँले अघि उठाउनु भएको विषयलाई लिँदाखेरि चाहिँ नि यसरी बसेर साधारण बसाइमा कुरा गर्ने विषय होइन कि होइन निचोड त निस्केलान् होइन तर हामी जे शीर्षकमा आएको छौँ जे टपिक्समाथि हामी कुरा गरिरहेको छौँ यो फ्यामिली स्टोरको विषयलाई लिएर होइन यसको विषयमा चाहिँ नि अन्य कुराहरूमा लाँदा कुरा बहकिन्छ होइन। त्यो चिजमा तपाईँले के बुझेर एन्सर क्वेसन गर्नुभयो मैले के बुझेर एन्सर दिइरहेको छु भन्ने भोलि हेर्नेले के बुझेर हेरिदिनुहुन्छ होइन दाइ मेन चिज चाहिँ हेर्नेले के भनेर बुझ्दिनु प्रसङ्गहरू अन्त झालन् होइन त्यो कुराले मैले भनेको त्यो जाति कुरा भन्दा पनि आफ्नो कुरा भन्नुको लागि त मान्छेले पाउनुपर्छ म राई हो भनेर मैले गर्वको साथ भन्न सक्नुपर्छ कसैले म मगर हुँ भनेर के अरे गर्वको साथ भन्न पाउनुपर्छ होइन। यी कुराहरू भनेको आफ्नो ठाउँमा छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू र दर्शकबिन यो हाम्रो छोटो मिठो कुराकानी हामी यहीँ सकिएको छ। फेरि अर्को बसाइमा हामी तपाईँहरूमा आज आउनेछौँ। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।
त्यहाँबाट लाइभ चलिरहेको छ ए कलेक्टिभ काठमाडौँमा हाम्रो नेपाल मैले सुपरस्टार दाई दयाङ राई समय ताली बनाइदिनुहोस् थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू ल सबैलाई भेरी इन्ट्रेस्टिङ है बाबुले लिएर आउनुहुन्छ तपाईँलाई सबै थाहा छ।